Good morning everyone and welcome to Bheri Academy YouTube channel. अंग्रेजी कसरी बोल्ने यो प्रश्न सबैको मनमा होला। आज यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, यसको जवाब पाउनुहुनेछ। यसका लागि के गर्नुपर्छ भन्नेदेखि अंग्रेजीका साना साना वाक्यहरूको निर्माण गरेर अभ्यास गर्नुपर्छ। साना साना वाक्यहरू किन बनाउने? किनकि साना साना वाक्यहरू बनाउँदा एकदम सजिलो हुन्छ। सुरुमा नै ठुला ठुला वाक्यहरू बनाउनु कठिन हुन्छ। साना वाक्यहरूबाट सिक्दै बढ्दै हिम्मत आइसकेपछि ठुला वाक्यहरू बनाउन मजाले सकिन्छ। जस्तै त्यहाँ जानुस् लाई सर्वप्रथम हामीले जानुस् को अंग्रेजी गो, अनि त्यसपछि त्यहाँको अंग्रेजीलाई यता राखेर देयर, अनि यो भयो गो देयर। अनि अर्को जस्तै किताब खोल्नुस्लाई सबभन्दा पहिला हामीले खोल्नुस्लाई लेख्यौं अंग्रेजीमा ओपन, यो क्रिया हो। त्यसपछि किताब बुक, अब यो भयो ओपन बुक। अब अर्को इक्जाम्पल हेरौं, जस्तै पानी भर, पानी भरलाई सर्वप्रथम क्रिया भरलाई फिल, अनि त्यसपछि यता हामीले पानीलाई वाटर, त यो भयो फिल वाटर। साना साना वाक्यहरू किन बनाउने त? यस्ता प्रकारका वाक्यहरू सजिलै बन्न सक्छन्। तपाईले यस्ता वाक्यहरू हजारौं बनाउन सक्नुहुन्छ। यही भिडियो हेरिसकेपछि जहाँ प्रार्थना गर्नुपर्छ, जहाँ आदेश दिनुपर्छ र जहाँ कसैलाई केही गर्ने भन्छौं हामीले, यहाँ सब्जेक्टको चिन्ता गर्नु पर्दैन। सब्जेक्ट भनेको हामी हो, जुन चाहिँ यहाँ सब्जेक्ट भनेको यु हो, जुन लुकेको छ। यु भनी राख्नु पनि पर्दैन। यस्ता वाक्यहरू बनाउँदा क्रियाको अंग्रेजी जान्नुपर्छ। क्रिया भनेको भर्ब हो, जुन चाहिँ भर्बमा खानु, उठ्नु, बस्नु, सुत्नु, हिँड्नु, जानु इत्यादि आउँछन्। इंग्लिशमा पहिले भर्बको प्रयोग गर्ने र पछि अर्को शब्दको प्रयोग गर्नुपर्छ, जुन इक्जाम्पल चाहिँ हामीले अहिले भर्खर नै हेर्यौं। नेपालीमा भने पहिले शब्द राखेर अनि पछि भर्ब राख्छौं। अंग्रेजीमा यसको उल्टो गर्नुपर्छ ठ्याक्कै। अब यहाँ हेर्नुहोस्, यस्ता प्रकारका वाक्यहरू आएछन् भनेदेखि के गर्ने त? जस्तै यो नगर्नुहोस्, त्यो नगर्नुहोस्। यस्ता वाक्यहरू आए भनेदेखि डोन्ट डू अनि पछि शब्दको प्रयोग गर्ने। जस्तै डोन्ट डू दिस, डोन्ट डू द्याट, यसरी गर्नुपर्छ। आउनुहोस् आज यसै प्रकारका 50 वटा अंग्रेजीका वाक्यहरू सिकौं। तपाईको फरेटादार अंग्रेजी बोल्नलाई यी वाक्यहरू धेरै महत्त्वपूर्ण छन्। आउनुहोस् अघि बढौं मजाले, रिस नउठाउनुहोस्। डोन्ट लुज योर टेम्पर, डोन्ट लुज योर टेम्पर। बसदेखि झर्नुहोस्, गेट अफ द बस, गेट अफ द बस। यसलाई निल्नुहोस्, swallow it, swallow it। यदि तपाईले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भनेदेखि सब्स्क्राइब गरेर घण्टीलाई बजाएर नोटिफिकेसनलाई अल अन गरिदिनुहोस्। यसै प्रकारका अंग्रेजीका भिडियोहरू नयाँ नयाँ हेर्नको लागि समयमा आउनु होला। कम अन टाइम, कम अन टाइम। यसलाई लेख्नुहोस्, राइट इट डाउन, राइट इट डाउन। मलाई नबुझाउनुहोस्, डोन्ट एक्सप्लेन टु मी, डोन्ट एक्सप्लेन टु मी। मलाई सम्झाऊ, रिमाइन्ड मी, रिमाइन्ड मी। मलाई पछि सम्झाऊ, रिमाइन्ड मी लेटर, रिमाइन्ड मी लेटर। उसको बाटो नछेक्नुहोस्, डोन्ट ब्लक हिज वे, डोन्ट ब्लक हिज वे। यो भिडियोलाई माया गरिदिनुहोस् कृपया। आजको यस भिडियोमा 100 वटा लाइकको आशा गरेको छु। यहाँहरू सबैले लाइक गरिदिनु होला। लाइकले मलाई खुसी मिल्छ र एउटा मोटिभेसन पनि मिल्छ। अघि बढौं। मलाई भोलि सम्झाऊ, रिमाइन्ड मी टुमोरो, रिमाइन्ड मी टुमोरो। चाँडै समाप्त गर्नुहोस्, फिनिश इट सुन, फिनिश इट सुन। हात उठाउनुहोस्, रेज योर ह्यान्ड, रेज योर ह्यान्ड। आफ्नो चप्पल बाहिर निकाल्नुहोस्, टेक योर स्लिपर आउट, टेक योर स्लिपर्स आउट। आफ्नो झोला त्यहाँ राख्नुहोस्, पुट योर ब्याग ओभर देयर, पुट योर ब्याग ओभर देयर। अगाडि हेर्नुहोस्, लुक अहेड, लुक अहेड। हुन देऊ,
Let it be. Let it be. छेउमा सर्नुहोस्. Move aside. Move aside. लाज नमान. Don't feel shy. Don't feel shy. मलाई आफ्नो बारेमा बताउनुहोस्. Tell me about yourself. Tell me about yourself. मेरो मद्दत गर्नुहोस्. Help me out. Help me out. पानी तताउनुहोस्. Heat up the water. Heat up the water. मेरो चिन्ता नलिनुहोस्. Don't worry about me. Don't worry about me. हार नमान्नुहोस्. Don't give up. Don't give up. उसलाई नरोक्नुहोस्. Don't stop him. Don't stop him. उसलाई जिस्काउनु हुँदैन. Don't tease her. Don't tease her. बस रोक्नुहोस्. Stop the bus. Stop the bus. बसमा चढ्नुहोस्. Get on the bus. Get on the bus. यो कुरालाई बिर्सिदिनुहोस्. Forget this matter. Forget this matter. मलाई वचन दिनुहोस्. Promise me. Promise me. कहिले त्यसो नगर्नुहोस्. Never do so. Never do so. रुन छोड्नुहोस्. Stop crying. Stop crying. उनलाई यहाँ बोलाउनुहोस्. Call him here. Call him here. कमेन्ट गर्नुहोस् ल. भिडियो कस्तो लागिरहेको छ? राम्रो भए यस, नराम्रो भए नो. कमेन्ट गर्नु होला र लेख्नुहोस् तल, फटाफट लेख्नुहोस्. ल अघि बढौँ. यसलाई समात्नुहोस्. Hold it. Hold it. मलाई पछि कल गर्नु होला. Call me back. Call me back. उसलाई गाली नगर. Don't scold her. Don't scold her. यसलाई उठाऊ. Pick it up. Pick it up. त्यो नसुन्नुहोस्. Don't listen to that. Don't listen to that. मलाई निराश नगर्नुहोस्. Don't disappoint me. Don't disappoint me. तल राख्नुहोस्. Put it down. Put it down. फोन उठाउनुहोस्. Pick up the phone. Pick up the phone. पढाइमा ध्यान दिनुहोस्. Focus on your study. Focus on your study. टाढा हेर्नुहोस्. Look away. Look away. उनीमाथि नहाँस्नुहोस्. Don't laugh at him. Don't laugh at him. पछाडि फर्किनुहोस्. Turn around. Turn around. यसलाई बाहिर फाल्नुहोस्. Throw it out. Throw it out. नहेर्नुहोस्. Don't peep. Don't peep. उसलाई दुःख नदेऊ. Don't bother him. Don't bother him. मलाई एकोरो नहेर्नुहोस्. Don't stare at me. Don't stare at me. धारो खोल्नुहोस्. Turn the tap. धारो बन्द गर्नुहोस्. Turn the tap off. Turn the tap off. आजको भिडियोमा 100 लाख आए. यसैको अर्को भाग तपाईको माझ आउनेछ. एकदम फराटेदार अंग्रेजीका वाक्यहरू. यदि तपाईले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भनेदेखि सब्स्क्राइब गर्नु होला र घण्टी बजाएर नोटिफिकेसनलाई अल अन गरिदिनु होला. यसै प्रकारका अन्य नयाँ अंग्रेजीसँग सम्बन्धित भिडियोहरू तपाईबाट ताकि नछुटुन्. र यो भिडियो कस्तो लागिरहेको छ तपाईलाई आफ्नो
विचारधाराहरू तल कमेन्टमा लेख्नुहोला, लाइक गर्नुहोला र यो भिडियोलाई आफ्ना साथीभाइमाझ आफ्ना आफन्तबीच सेयर गर्नुहोला। फेरि अर्को भिडियोमा भेट गरौँला। टेक केयर एन्ड सी यू अगेन। बाई।